महानायिका राजेश हमालका पाँच उत्कृष्ट हिरोइन कोसँग मिल्यो त जोडी। हजुर, आज हामी तपाईँहरूमा आज यस भिडियोमा राजेश हमालका पाँच हिरोइनको बारेमा चर्चा गर्दैछौँ, जुन हिरोइनसँग राजेश हमालको जोडी गजबसँग जमेको थियो र दर्शकहरूले मन पराएका थिए। यस भिडियोमा तपाईँले महानायकका पाँच हिरोइनको बारेमा र ती हिरोइनसँग राजेश हमालले खेलेको फिल्महरूको बारेमा जानकारी पाउनुहुनेछ र भिडियो अन्तिमसँग हेरिसकेपछि तपाईँलाई कुन हिरोइनसँग महानायकको जोडी मन पर्यो त कमेन्ट गर्न भने नबिर्सनुहोला। लागौ पाँच नम्बरमा राजेश हमालसँग जोडी मिल्ने यानि कि राजेश हमालसँग जमेको हिरोइनको जोडी मध्येको पाँच हिरोइन मध्ये पाँचौँ नम्बरमा रहेकी छन् रेखा थापा। राजेश हमाल र रेखा थापाको जोडीलाई दर्शकले पर्दामा निकै मन पराएका थिए। अझै रेखा थापाको पहिलो चलचित्रबाट नै यी दुईको जोडी जम्न थालेको थियो, किनकि रेखा थापाको पहिलो चलचित्र हिरोमा नै रेखाले राजेश हमालसँग काम गर्ने मौका पाएकी थिइन्, जुन फिल्मको नाम रहेको थियो हिरो। यो फिल्मको सफलतासँगै रेखा थापा र राजेश हमाललाई अन्य कयौँ फिल्ममा दर्शकहरूले मन पराएका थिए, जस्तो कि लभ कुश, कस्तो साइनौ, हामी तीन भाइ, गोरेटो जस्ता सफल चलचित्रहरूमा राजेश हमाल र रेखा थापाको जोडीलाई दर्शकले मन पराएका थिए। ओके, रेखा थापापछि राजेश हमालसँग जोडी मिल्ने हिरोइन मध्ये चार नम्बरमा रहेकी छन् विपना थापा। कुनै समयकी चर्चित अभिनेत्री विपना थापा र राजेश हमालको जोडीले पनि धेरै चलचित्रहरूमा काम गरेको छ र यो जोडीलाई पनि दर्शकहरूले निकै मन पराएका थिए। राजेश हमाल र विपना थापा अभिनीत केही चलचित्रहरू रहेका छन् माइली, गाउँले, चोर, बहादुर, अर्जुन, ठुले, शिवशक्ति जस्ता विभिन्न फिल्महरूमा राजेश हमाल र विपना थापाले काम गरेका छन् र यो दुईको जोडीलाई पनि दर्शकले मन पराउने गरेका छन्। ओके, विपना थापासँगै राजेश हमालको जोडी जमेको अर्की हिरोइन रहेकी छन् हाल अमेरिकामा बसोबास गर्दै आएकी अभिनेत्री जलसा। हजुर, अभिनेत्री जल शाह र अभिनेता राजेश हमालले पनि धेरै चलचित्रहरूमा काम गरेका छन्। यी दुईका फिल्महरू हिट पनि भएका छन् र यी दुईको जोडीलाई दर्शकले कुनै समय अत्याधिक रुचाएका थिए। राजेश हमाल र जल शाहले सन्यास, अवतार, अङ्गरक्षक, राजु राजा राम, जेठो कान्छु, यो मायाको सागर लगायत धेरै फिल्ममा सँगै काम गरेका छन् र राजेश हमाल र जल शाहको जोडीलाई पनि दर्शकले मन पराएका छन्। यस्तै गरी लागौ अर्की हिरोइनतर्फ, जल शाह पछि राजेश हमालसँग अत्याधिक जोडी जमेकी अर्की हिरोइन रहेकी छन् नम्बर दुईमा निरुता सिंह। कुनै समय राजेश हमाल र निरुता सिंहको जोडीलाई दर्शकहरूले एकदमै मन पराएका थिए। यी दुईको फिल्महरू हिट हुन्थे भने यी दुईले अभिनय गरेका गीतहरू पनि धेरै चर्चित हुने गर्दथे। राजेश हमाल र निरुता सिंहको जोडीलाई दर्शकले निकै मन पराएका थिए, जस्तो आफ्नोपन, चान्दनी, दुःख, मनमन्दिर, सिउँदोको सिन्दुर, आफ्नोपन जस्ता धेरै चलचित्रमा यो जोडीले काम गरेका छन्। यति मात्र होइन, राजेश हमाल र निरुता सिंहको नाममा पनि धेरै गीतहरू बन्ने गरेका थिए उक्त समय यी दुईको जोडीलाई दर्शकले रुचाएका थिए। यस्तै गरी राजेश हमालसँग जोडी जम्ने पहिलो नायिका रहेकी छन् यानि कि नेपाली चलचित्र जगतमै उत्कृष्ट रिल जोडीको रूपमा परिचित राजेश हमालको नम्बर वान हिरोइन रहेकी छन् करिश्मा मानन्दर। कुनै समय नेपाली चलचित्र जगतमा यस्तो थियो दर्शकहरूको माझमा, जब राजेश हमालको नाम आउँछ
अटोमेटिकली करिश्मा मानन्दरको नाम सबैको मुखमा झुन्डिहाल्थ्यो, किनकि यो दुईको जोडीले निकै सुपरहिट फिल्महरूमा काम गरेका छन्, धेरै फिल्ममा काम गरेका छन् भने कतिले त उक्त समयमा यी दुईलाई रियल जोडी पनि मान्ने गरेका थिए। राजेश पनि धेरैले यो दुईको जोडीलाई निकै मन पराएका छन्। राजेश हमाल र करिश्मा मानन्दरको जोडीलाई दर्शकहरूले नम्बर वानको जोडी नै बनाएका छन्। यो जोडीले काम गरेका केही सफल चलचित्रहरूमा पर्दछन् साथी, बसन्ती, अल्लारे, उपकार, यो मायाको सागर, बन्धन जस्ता धेरै फिल्ममा राजेश हमाल र करिश्मा मानन्दरले काम गरेका छन् र यो जोडीलाई दर्शकले निकै मन पराएका छन्। यी थिए राजेश हमालका पाँच हिरोइन जोसँग राजेश हमालको जोडी मन पराउने गर्दथे दर्शकहरूले। तपाईँहरूलाई यो लिस्ट कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला र तपाईँको विचारमा यानि कि तपाईँको नजरमा राजेश हमालको नम्बर वान जोडी को हो त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।